ओके, आज हामी एप्लिकेसन अफ डेरिभेटिभ डिफरेन्सियल पर्सेन्टेज एरर एप्रोक्सिमेसन यो टपिक पढ्दैछौँ है। धेरै स्टुडेन्टहरूलाई म पनि 12 मा हुँदा एप्लिकेसन अफ डेरिभेटिभमा एरर एप्रोक्सिमेसन यो कारणले स्किप गर्थेँ। एक त धेरै सानो टपिक छ र म्याक्सिमम कति 2 मार्क्स 3 मार्क्स 4 मार्क्सहरूको सोध्छ होला, कतै कतैबाट गरिहाल्छु जस्तो लाग्थ्यो। ओके, म आफ्नो एउटा कलेजको स्टोरी सुनाउँछु। जस्तै फर्स्ट दिन म सफ्टवेयर इन्जिनियरिङ गर्न जाँदा मेरो कलेजमा 100 जना स्टुडेन्ट है। हाम्रो सफ्टवेयर इन्जिनियरिङको ब्याचमा 100 जना स्टुडेन्ट एनआइटी जमशेदपुर भन्ने कलेजमा। र कलेज पुरै तिमीहरूले एउटा मुभी हेरेको छौ नि, पुरै कलेज एकदम खतरनाक टाइपको क्या, बाहिरबाट हेर्दा पनि पुरै सबै कुरा। अनि त्यसपछि जस्तै एउटा मुभी छ नि, किसने मुड के पू को नहीं देखा भन्ने, करिना कपुरको, त्यस्तै टाइपको कलेज पुरै कहाँ इङ्ल्यान्डमा आएको जस्तो फिल हुन्थ्यो फर्स्ट दिन गएपछि। अनि जब क्लासमा गयो एउटा टिचर आउनुभयो, एउटा बुक लिनुभयो यसरी, टुडे वी आर गोइङ, चस्मा लगाएर पुरै 60 वर्ष उमेर, अलिक सिनियर। टुडे वी आर गोइङ टु स्टडी सी भन्ने, अब सफ्टवेयर इन्जिनियरिङमा सी भन्ने ल्याङ्ग्वेज हुन्छ। टुडे वी आर गोइङ टु स्टडी सी, चारैतिर हेर्नुभयो ल्याङ्ग्वेज, सी ल्याङ्ग्वेज भन्नुभयो। अनि त्यसपछि उहाँले फेरि के अरे एउटा पेपरमा लेखेर ल्याउनुहुन्थ्यो र सबै कुरा फेरि त्यहीबाट हेरेरै पढ्नुहुन्थ्यो। ओके, दिस इज न्यू ब्याच, हेरी नै सबै कुरा, फेरि एकदम बुढो सिनियर होइन, जान्ने टिचर, अनि सब कुरा हेरी। ओके, टुडे वी विल डिस्कस एबाउट सी फ्रम लेट अस सी बुक, सबै कुरा क्या हेरी। एन्ड यु आर फर्स्ट ब्याच अफ दिस इयर एन्ड टुडे इज आवर फर्स्ट क्लास, सो वी विल ह्याभ लट्स अफ फन। अनि यस्तै कुराहरू सबै कुरा हेरी। अनि त्यसपछि सरले भन्नुभयो कतिजनाले सी ल्याङ्ग्वेज पढेको छ। अब 100 जना स्टुडेन्ट टोटल सफ्टवेयर इन्जिनियरिङमा, अरू फ्याकल्टीहरूमा सबैमा 100 जना सिट थियो। 100 जना स्टुडेन्टमा अब के हुन्थ्यो भने एनआइटी जमशेद, जस्तै अलग पाण्डेको फिजिक्सवालाहरूको हेर्छौ नि, हो त्यसमा हामी जुन उनले पढाउँथ्यो केलाई भन्दा जेइईलाई, जेई मेन्स एडभान्सको लागि हो, त्यही जेई इन्ट्रान्स मैले क्र्याक गरेर एनआइटी जमशेदपुर पाएको थिएँ। अब फर्स्ट दिन गएँ पुरै, अब कलेज हेर्दै ढक म त। अनि त्यसपछि 1-2 दिन होस्टल यता मिल्यो। अनि अर्को दिनदेखि क्लास थियो मन्डेदेखि, मलाई याद छ। अब सर आउनुभयो, फर्स्ट दिन सी ल्याङ्ग्वेज भन्नुभयो, दिस इज अ बेसिक ल्याङ्ग्वेज, पढ के होइन 10 मिनट जति पढ्नुभयो। अनि भन्नुभयो ओके, हाउ मेनी अफ यु हेभ आइडिया अफ सी ल्याङ्ग्वेज। अब हाम्रो के हुन्थ्यो भने इन्ट्रान्स सक्यो, इन्ट्रान्स सकेपछि कन्फर्म थियो, नाम त निस्किन्छ नै है। अब एक्जाम राम्रो गयो भने त थाहा हुन्छ नि त। अनि गाउँ गयो, 3 इन्ट्रान्स पछि 45 दिनपछि रिजल्ट निस्क्यो, 45 को फेरि अर्को 45 डेज पछि हाम्रो कलेज स्टार्ट। अब गाउँ गयो, यादवहरूको घरमा थाहा नै छ, मेरो नाम सुमित यादव है। यादवहरू घरमा गाई भैँसी यताउता। अब हामीहरू विराटनगरमा सहरमा रेन्टमा बस्छौँ होइन, बस्थ्यौँ। अनि अब गाउँ गइसकेपछि के भयो, त्यहाँ अब गाई भैँसीहरू यताउता दुध खाने, अब यति धेरै पढाए। अनि झन् सबैले भन्दै थियो बाफ्रे आइआइटीको एक्जाम दिएर आएको छ, झन् मामा घर इन्डियामा, उहाँहरूलाई सबै भ्यालु थाहा थियो, सब स्टुडेन्टहरूलाई पिट्ने। अनि झन् रिजल्ट आइसकेपछि झन् सबलाई सिक्थ्योसँग केही यताउता मेरो बारेमा है। अनि के भयो भन्दा 45 डे, अनि ढुक्क थियो म, नाम त निस्किन्छ नि, किनभने सबै इन्ट्रान्सहरू जुन हाम्रो इन्स्टिट्युटले लिन्थ्यो सबै मेरो टप मार्क्सहरू हुन्थ्यो। अनि त्यहाँ गइसकेपछि अनि अब गाउँमा के हुन्थ्यो भने बिहान सुतेर उठो, दुध खायो, यताउता काम गरो, बच्चाहरू आयो सबलाई पढाइदियो, आफू त जान्ने होइन सबले भन्थ्यो। अनि त्यसपछि सबै बच्चाहरूलाई पढायो, फेरि त्यसपछि एकछिनमा दुध खायो, अनि त्यसपछि फेरि यताउता भातसात खायो, त फेरि दुध खायो। अनि त्यसपछि नदीसदी गयो, नुहाउन 12 बजीदेखि 3-4 बजीसम्म पुरै नुहाइ धुवाइ यताउता गऱ्यो, फेरि आयो, फेरि दुध खायो, फेरि यताउता गऱ्यो, क्रिकेट खेल्न गयो, अनि आयो फेरि दुध खायो। अनि त्यसपछि राति खाना खाएर सुतो, फेरि 10 मिनटपछि उठेर किन भन्दा अब दुध खान बिर्सेको थियो क्या, अनि 10 मिनटपछि उठेर फेरि दुध खायो, सुतो। यस्तै चल्थ्यो दिनचर्या, 90 दिन यत्तिकै बित्यो। अनि त्यसपछि कलेज गयो, कलेजमा पुरै माहौल राम्रो, सबै कुरा। अनि अब सबै यताउता भइसकेपछि 100 जना स्टुडेन्टमा 95 जनाले हात उठायो, यस सर वी हेभ गुड आइडिया अफ सी ल्याङ्ग्वेज। 95 जनालाई सी ल्याङ्ग्वेज आउँथ्यो। र त्यो 5 जनाले हात उठाएको थिएन, त्यो 5 मध्ये म पनि एउटा थिएँ। मैले हात उठाएको थिइनँ, अरू सबै हेर्छु सबैले हात उठाएको छ। अनि सरले भन्नुभयो ओके अलमोस्ट एभ्री वान, अनि त्यसपछि सरले के अरे ओके एभ्री वान अफ यु नो। अनि त्यसपछि अब 95 जना, 5 मध्ये म थिएँ, र त्यो म बाहेकको जुन 4 जना थियो, त्यो 4 जना एब्सेन्ट थियो फेरि है। मतलब सबैलाई सी ल्याङ्ग्वेजको बारेमा थाहा थियो, म बाहेक।
म त गाउँमा त्यही दुध खायो यताउता गरौँ दुध त्यतिमा हुन्थ्यो। अनि त्यसपछि अब म त ढक एकछिन, अनि अब लाज के गर्नु होइन, बिस्तारै बिस्तारै मैले पनि यसरी यसरी हात उठाएँ गर्दै गर्दै। अब त्यति उठाइदिन्छ किन, अरूलाई आउँछ तँलाई किन आउँदैन भने। अनि जब मैले साथीहरूसँग सोधेँ, सबैसँग पत्ता लगाउँदा उनीहरूले के भन्यो भने हामीहरू 45देखि 60 डेजको कोर्स हुन्छ अरे सीको, त्यो गरेर आएको छौँ सबैजना। अब म त एकछिन ढकले गाउँको सबै टपर मामाघर चारैतिर एकदम हल्ला छ, यो आइआइटी एनआइटीमा नाम निकालो। आइआइटी पनि भएको थियो तर कम्प्युटर साइन्स नभएर एनआइटी पढेको। एनआइटी पनि राम्रै कलेज हो, आइआइटी पछिको है, पुरै वर्ल्डभरिको सबभन्दा टफेस्ट एक्जामको तिमीहरू। अनि त्यसपछि के भन्दा अब म एकछिन ढक, अब कसै टिचरलाई, अनि फेरि टिचरले के अरे ओके देन इन पेज नम्बर 54 देयर आर 40 असाइनमेंट, डू इट बाई नेक्स्ट मंडे, एनी डाउट। मैले फेरि फर्स्ट बेन्चमा थिएँ, हात उठाएँ, ओके थ्याङ्क यू भेरी मच, नो वान ह्याभ एनी प्रब्लम। ओके पेज नम्बर 54 कि कति यस्तै 54 to 57, डू अल द असाइनमेंट एन्ड ब्रिङ इट बाई मंडे, वी विल मिट अन नेक्स्ट मंडे, थ्याङ्क यू भेरी मच, आई फेल्ट भेरी ह्याप्पी टिचिङ टु यु, यताउता भनेर चलिदियो। अब म क्लासमा बसेर यति चारजना, एकजना मात्रै नआउने कि, अब एकछिन म ढक, म कहाँ आइसकेँ, अब सबैजना सबै जान्ने छ, मलाई त केही आउँदैन यस्तो त्यस्तो। अनि के भयो भन्दा बाहिर एउटा अझै सीको ल्याङ्ग्वेजहरूको यताउता सिकाउने कम्प्युटरको त्यो रहेछ, त्यहाँ 4500 कि कति लिन्छ अरे सिक्न। अनि त्यहाँ गएर एडमिसन गराएँ, आखिर त कम्पिटिसनमा आउनु पऱ्यो नि त, अब यता जब सब भएन, यताउता फेरि क्लासमा फेलसेल हुन्छ कि भन्ने डर। गएँ त्यहाँ 7-8 दिन क्लास गरेँ, फेरि पछि बिस्तारै बिस्तारै थाहा भयो होइन, आफैले अलिअलि मेहनत गर्दा सब कुरा हुँदो रहेछ। 7-8 दिन क्लास गरेँ, त्यसपछि त्यो 45 पनि गयो, 4500 पनि। अनि त्यसपछि क्लासै गर्न गइनँ, किनभने अब सब कुरा सिम्पल नै लाग्न थालेको थियो। मतलब यति भइसकेपछि अब जसरी तसरी गरियो म्यानेज। अनि जब हाम्रो लगभग 2 मन्थ पछि है, 60 डेज पछि एउटा एक्जाम भयो, 30 मार्क्सको पर सब्जेक्ट, 5वटा सब्जेक्ट थियो। त्यो एक्जाममा म 6th भएको थिएँ। अब हेर मलाई केही आउँदैन थियो, तर त्यो एक्जाममा 6th भयो। अनि त्यसपछि जब फर्स्ट सेमेस्टरको एक्जाम भयो, त्यहाँ पछि म 2nd भएँ। अब हाम्रो टप 10मा 8वटा गर्ल्स अनि 2वटा बोइज, 2वटा बोइजमा म 2nd अनि अर्को चाहिँ 10th। अब जेको ग्रुपमा पनि 10-10 जना ग्रुप बनाउने, अब चारैतिर केटी नै केटी, मतलब अलिकति। अनि त्यसपछि पनि अब त्यो भएर अब केटीहरू छ भने हल्का पढ्न त इन्ट्रेस्ट नआए पनि अब गर्नु पऱ्यो नि होइन, त्यो मेरो स्टोरी थियो। अब हेर सुरुमा मलाई केही पनि आउँदैन थियो, तर त्यहाँ गएपछि मैले के फिल गरेँ भने सिक्ने इच्छा हुनुपर्छ र एक्सक्युज जेमा पनि 1000वटा एक्सक्युज दिन सक्छौँ, तर एक्सक्युज 1000वटा रिजन छ तिमी केही नगर्नकोले। जस्तै मलाई पढ्नु छैन भने त्यसको 1000वटा रिजन छ, तर पढ्ने एउटा मात्रै रिजन छ, त्यो आफ्नो सेल्फ बिलिफ, आफूमा बिलिफ हुनुपर्छ। र म पढाउँदाखेरि प्राय यो कोसिस गर्छु सब डिप कन्सेप्ट दिउँ, किनभने सर्फेस, अब नदीलाई यस्तो पुलबाट तिमीहरू हेर्दैछौ भने अलिअलि आइडिया लाग्छ, 10 पल्ट हेरे पनि फुल आइडिया लाग्दैन, तर एकपल्ट नदीमा गएर यस्तो नुहाइ धुवाइ पनि हुन्छ। अनि त्यसपछि एकपल्ट निस्किसकेपछि अरूले के गर्छ, सर्फेस कुदै आयो, पुलबाट हेरो गयो लेखिदियो, कुदै आयो हेरो गयो, त्यसले डिप नलेज पनि पाउँदैन र कहिले पनि सक्सेस पनि मतलब राम्रोसँग हुँदैन। तर यदि एकपल्ट नुहाएर निस्क्यो भने 2 घन्टा लाग्ला, तर फुल कन्सेप्ट छ भने सबै कुरा हुन्छ। ओके, यो मेरो कलेजको स्टोरी थियो। अब यसलाई छोडेर हामी के गर्छौँ पढ्नतिर। यदि क्यालकुलस कसैलाई हार्ड लाग्छ भने सबै क्यालकुलसको 9वटा सिरिज आएको छ डेरिभेटिभको, त्यो सब हेर्दा हुन्छ। र अब एप्लिकेसन अफ डेरिभेटिभ सबभन्दा सिम्पल टपिक, क्यालकुलसको पनि सिम्पल टपिक, र हुन त सबै टपिकहरू सिम्पल छ, राम्रोसँग ध्यान दिउँ भने। अब कतिजनाले के हुन्छ बेसिक कुरा नै आएको हुँदैन अनि डेरिभेटिभ धेरै हार्ड छ भन्ने लाग्छ भने यो मेरो वाट्सएप नम्बर हो। अब तिमीहरू सर भनेर दाई भनेर जे तिमीहरूलाई फिल हुन्छ यो वाट्सएप नम्बरमा मलाई मेसेज गर्दा हुन्छ, या फिर युट्युबमै कमेन्ट गर्दा नि हुन्छ कुन भिडियो चाहिएको छ, के कुरामा धेरै अप्ठ्यारो हुँदैछ। यदि 4-5 जनाको त्यो आयो भने त्यसको भिडियो फुल हामी बनाउँछौँ। ओके, अब हामी के गर्छौँ एप्लिकेसन अफ डेरिभेटिभ, डिफरेन्सियल र पर्सेन्ट एरर एप्रोक्सिमेसन। यसको डेप्थमा गयौँ भने डेप्थ पनि धेरै नै छ, र यदि सर्फेसली हेऱ्यौँ भने पनि सर्फेसली पनि धेरै नै छ है। तर हामीले यदि फोकस गरेर हेर्न खोज्यौँ भने र के छ एक्चुअली यो डिफरेन्सियल पर्सेन्ट एरर एप्रोक्सिमेसन मजाले बुझिहाल्यौँ भने हामीलाई एक्जाममा सोध्ने भनेको पर्सेन्ट एरर निकाल्न भन्छ है, या फेरि हामीलाई भन्छ एप्रोक्सिमेट एरर
है, या फेरि एक्चुअल एरर के हो, एक्चुअल एरर, एप्रोक्सिमेट एरर हामी यो हेर्छौँ। ओके, जस्तै एउटा कर्भ, अब यहाँ जे कुरा भन्दैछौँ एकपल्ट हामी 4-5 वटा क्वेसन मात्रै गर्छौँ यसमा, र त्यो लाइफ लङ कन्सेप्ट हुने गरी हुन्छ है। ओके, सपोज एउटा कर्भ छ यस्तो, यसलाई अलिकति राम्रोसँग कर्भलाई नै बुझिहाल्यौँ भने हामी सबै कुरा, अरू कुराहरू बुझ्न त्यस्तो खासै गाह्रो छैन। ओके, सपोज एउटा यस्तो टाइपको कर्भ छ। कर्भमा के भयो भने एउटा पोइन्ट हामीले लियौँ एक्समा, त्यति धेरै फोकस गर्नु पर्दैन, र एउटा यो पोइन्टबाट एउटा टेन्जेन्ट हामीले तान्यौँ। टेन्जेन्ट भनेको त्यो लाइन जसले कर्भलाई छोएर जान्छ। ओके, टेन्जेन्ट तान्यौँ भने अब सपोज यो पोइन्टदेखि यो पोइन्ट टेन्जेन्टको हामीले लियौँ, मजाले हेर है, यो पोइन्टदेखि यो पोइन्ट टेन्जेन्टको लियौँ भने सपोज यो एक्समा यहाँ छ, यो यहाँ छ, र वाईमा यो पोइन्ट यहाँ छ, यो लाइन यहाँ छ, र यो लाइन यहाँसम्म कर्भमा गयो। अब कर्भ पनि हेऱ्यौँ, कर्भको टेन्जेन्ट लियौँ, टेन्जेन्टमा के हो भने यो हाम्रो इन्क्रिमेन्ट डेल डिएक्स हो, र यो लाइन यसरी आयो भने यो हाम्रो इन्क्रिमेन्ट के हो भने डिवाई हो। डिएक्स भनेको एप्रोक्सिमेट इन्क्रिमेन्ट इन एक्स, यो एउटा कर्भ हो। कर्भ सपोज वाई इक्वल टू 2x² - 3 छ, या फेरि वाई इक्वल टू एकदम सिम्पल कर्भ सपोज x², यस्तो टाइपको कर्भ हुन्छ नि, हो त्यसलाई नै इमेजिन गर वाई इक्वल टू x² छ, या फेरि यसको सेन्टर मैले अर्को ठाउँमा हालिदिएको छु है। अरू केही दिमाग लगाउनु पर्दैन। सपोज यो कर्भ छ भने अब एक्समा इन्क्रिमेन्ट डेल एक्स भयो, वाईमा इन्क्रिमेन्ट के हो भने डेल वाई, यो त हामीले टेन्जेन्टको इन्क्रिमेन्ट भयो, तर यो कर्भको इन्क्रिमेन्ट कति भयो भन्दा डेल वाई भन्दा हल्का ठुलो, जसलाई हामी डेल वाई भन्छौँ। यो डेल वाई भनेको हाम्रो स्मल एक्चुअल इन्क्रिमेन्ट, डेल वाई भनेको हाम्रो कर्भको इन्क्रिमेन्ट, किनभने हामी कर्भको फाइन्ड गर्दैछौँ, र यो डिवाई भनेको टेन्जेन्ट अफ लाइन। अब टेन्जेन्टको इन्क्रिमेन्ट डिवाई भयो, सानो कुरा, र यसमा एक्समा यहाँसम्म इन्क्रिमेन्ट भयो, र कर्भ पनि एक्स यति नै इन्क्रिमेन्ट भयो। यसको मतलब एक्सको डेल एक्स पनि, र एक्समा चाहिँ डेल एक्स इक्वल टू डिएक्स भयो है, तर वाई डिवाई र डेल वाई फरक फरक इन्क्रिमेन्ट भयो। अब कर्भको कुरा भयो। अब म यो सबैजना कपी गरिहाल, या फेरि पज गरेर स्क्रिनसट हानिहाल, त्यसपछि फेरि अर्को कर्भ दिन्छु, र त्यहाँ डिएक्स कति इन्क्रिमेन्ट हुन्छ र डिवाई र डेल वाई कति इन्क्रिमेन्ट हुन्छ त्यो कुरा आइडिया लागोस्। सपोज एकदम ठुल, यो अब एकछिन है, अब एकदम ठुलो कर्भ छ सपोज, अब पुरै कर्भ बनायो भने त यसरी हैन, सपोज यस्तो टाइपको कर्भ छ है। अब यसमा मैले के गरेँ, एउटा टेन्जेन्ट यहाँबाट तानिदिएँ, हेर टेन्जेन्ट यहाँबाट ताने, र यो एकछिन कहाँसम्म के हुँदैछ। ओके, ठाउँ हाम्रो छ, टेन्जेन्ट ताने। अब यति इन्क्रिमेन्ट हामी लियौँ त सपोज है, यो टेन्जेन्ट लाइनको इन्क्रिमेन्ट र यो कर्भको इन्क्रिमेन्ट दुइटै हेर्छौँ। जस्तै यो कति हो x1, यो x2, एक्समा कति इन्क्रिमेन्ट भयो x2 - x1, जसलाई dx भन्छौँ, र डेल एक्स, dx भनेको एप्रोक्सिमेट इन्क्रिमेन्ट। एप्रोक्सिमेट इन्क्रिमेन्ट भनेको अघि टेन्जेन्टमा जति इन्क्रिमेन्ट भयो कर्भमा पनि त्यही अनुसारको इन्क्रिमेन्ट भएको होला, एक्ज्याक्ट नभए पनि एप्रोक्सिमेट, र dx पनि। अब यसमा x यति भयो, अब y यहाँदेखि माथि तान्दिउँ भने y यहाँदेखि यहाँसम्म इन्क्रिमेन्ट भयो, यो टेन्जेन्टको इन्क्रिमेन्ट भयो y को, यो y1 y2, जसलाई dy भन्यौँ, तर y टेन्जेन्टको इन्क्रिमेन्ट dy भयो हाम्रो। त्यसै गरी अब एउटा यस्तो पोइन्ट छ जुन कि हाम्रो कर्भ एक्समा के भयो, टेन्जेन्ट जति एक्स यहाँदेखि यहाँसम्म गयो भने यसको टेन्जेन्ट पनि आखिर त्यति नै इन्क्रिमेन्ट, तर y यहाँदेखि यहाँसम्म गयो, तर कर्भको y यहाँसम्म इन्क्रिमेन्ट भयो। हेर है, y यहाँ थियो, यहाँदेखि कर्भ चाहिँ यहाँसम्म इन्क्रिमेन्ट भयो, अनि हाम्रो कर्भ बाहेक यो जुन छ टेन्जेन्ट यहाँसम्म, टेन्जेन्ट जहाँसम्म इन्क्रिमेन्ट भयो त्यसलाई डेल वाई भनौँ, र कर्भ जहाँसम्म इन्क्रिमेन्ट भयो त्यसलाई टेन्जेन्टलाई डिवाई भनौँ, किनभने डिवाई बाई डिएक्स भनेको टेन्जेन्ट हो कुनै पनि कर्भको है, यो भनेको टेन्जेन्ट हो, र डेल वाई भनेको हाम्रो एक्चुअल कर्भ हो। अब यहाँ हामीलाई के भनौँ भने एक्स त हाम्रो एक्स यति नै इन्क्रिमेन्ट भयो, कर्भ पनि त्यति नै एक्समा इन्क्रिमेन्ट भयो, एक्स फङ्सनमा। जस्तै वाई इक्वल टू एक्स फङ्सन छ भने एफ
एक्स इक्वल टू एक्स हो नि त यो वाईलाई हामी लेख्न सक्छौँ। यसको मतलब यो एक्स इन्क्रिमेन्ट भयो, यसले एरर भन्दैन किनभने एक्स त्यति नै इन्क्रिमेन्ट भयो जति कर्भको पनि एक्स इन्क्रिमेन्ट भयो, तर वाई टेन्जेन्टको वाई जति इन्क्रिमेन्ट भयो कर्भको वाई भन्दा त्यो कम हो। यसको मतलब के हो भने हामी वाई इक्वल टू एफएक्स छ, अब डेल वाईले के दिन्छ भने र डी वाईले के दिन्छ मजाले हेर, डेल वाईले हाम्रो दिन्छ एक्ज्याक्ट इन्क्रिमेन्ट र डी वाईले हाम्रो के दिन्छ एप्रोक्सिमेट इन्क्रिमेन्ट अब यो डी वाई र डेल वाईलाई ठुलो बनाउन यसलाई सानो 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 बनायौँ भने दुइटै बराबर हुन्छ, तर हामी डेल वाई र डी वाई फाइन्ड गर्छौँ र यहाँ के हुन्छ हाम्रो डेल एक्स र डेल डिएक्स दुइटै इक्वल छ। अलिकति फोकस्ड भएर हेऱ्यौँ भने यो कुरा हामी अब्जर्भ गर्न सक्छौँ। अब यति नै हो यसको थ्योरी, र यो थ्योरी बुझिसकेपछि हाम्रो सबै कुरा हुन्छ। अब हामीलाई के छ भने सपोज वाई इक्वल टू एक्स छ भने हेर मजाले फोकस गरेर एफ एक्स इक्वल टू एक्स छ। अब हामीलाई के भनेको छ डेल वाई फाइन्ड गर त यहाँबाट र डेल डी वाई फाइन्ड गर। हेर जस्तै वाई इक्वल टू एक्स छ भने है डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टू एक्स डी वाई बाई डी एक्स इक्वल टू के हुन्छ डी एक्स बाई डी एक्स हो, के हुन्छ डी वाई इक्वल टू डी एक्स बाई डी एक्स। यो भनेको एक्स भनेको एफ ड्यास एक्स हो सपोज, यसलाई हामी एफ ड्यास एक्स लेख्छौँ इन्टु डी एक्स। डी वाई भनेको त यति हो नि त हो। अब डेल वाई भनेको कति हो एफ एक्स प्लस डेल एक्स माइनस एफ एक्स। मतलब के भन्दा यो कुरा अहिले फेरि हामी क्लियर गर्छौँ मजाले है। यति हाम्रो एक्ज्याक्ट इन्क्रिमेन्ट र एप्रोक्स इन्क्रिमेन्ट थाहा भइसकेपछि अब सबै कुरा इजिली थाहा हुन्छ। जस्तै यहाँ के छ वाई इक्वल टू एफ एक्स छ जसलाई हामी एक्स स्क्वायर भन्छौँ। अब डी वाई इक्वल टू कति हुन्छ डी एक्स स्क्वायर है, र डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टू एक्स। यसलाई एक्सले डिफ्रेन्सिएट गऱ्यौँ भने सपोज एफ ड्यास एक्स हुन्छ र यो डी वाई बाई डिएक्स भनेको एफ ड्यास एक्स हो, यति त हामीलाई थाहा छ। अब डी वाई इक्वल टू एफ ड्यास एक्स इन्टु डिएक्स हो, यो हाम्रो के हो एप्रोक्स इन्क्रिमेन्ट इन फङ्सन। त्यसै गरी वाई इक्वल टू एफ एक्स इक्वल टू एक्स स्क्वायर छ भने हामी के गर्छौँ वाई प्लस डेल वाई इक्वल टू एक्स प्लस डेल एक्स को स्क्वायर, जसलाई हामी के लेख्छौँ एफ एक्स प्लस डेल एक्स लेख्छौँ। एफ एक्स यति हो भने एक्स प्लस डेल एक्स, एफ एक्स डेल वाई इक्वल टू यति माइनस वाई, वाई भनेको के हो हाम्रो एफ एक्स हो, मतलब एफ प्लस डेल एक्स माइनस एफ एक्स हो डेल वाई। यो चाहिँ हाम्रो के हो भने नि एक्ज्याक्ट इन्क्रिमेन्ट है, एक्ज्याक्ट इन्क्रिमेन्ट इन फङ्सन। अब क्वेसन गर्दाखेरि झन् क्लियर हुन्छ। अहिले यदि आत्तिन्छौ भने या फेरि के हो कस्तो हो सोच्नु पर्दैन। जबसम्म डिप नलेज यो भिडियो पुरा हेर्दैछौ भने यसको डिप नलेज हुन्छ है। ओके यो यहाँसम्म यति भयो हाम्रो। अब एक्ज्याक्ट र हामीले एप्रोक्सिमेट जुन निकालेको छौँ त एरर के नि केही आउँछ नि। एरर भने के हो, एररलाई मोडुलसमा राख्छौँ। यदि योबाट यो घटाऊ योबाट यो घटाऊ, मोडुलस भनेको पोजिटिभ साइन लिनुपर्छ। जस्तै एक्ज्याक्ट माइनस एप्रोक्स भ्याल्यु अब जेसुकै लेख होइन। अनि त्यसपछि पर्सेन्ट एरर भने के हो भने नि यो जुन छ एरर बाई एक्चुअल इन्टु 100%। अब एरियामा यदि के भनेको छ एप्रोक्स एरिया इन्क्रिमेन्ट भनौँ भने डिवाई लेख्ने। जस्तै ए इक्वल टू साइड एक्स छ भने एक्स स्क्वायर डिए इक्वल टू कति हुन्छ निकाल्न सक्छौँ, र डेल ए इक्वल टू कति हुन्छ निकाल्न सक्छौँ। ओके अब एउटा सानो केही एक्जाम्पलबाट गर्छौँ र त्यसपछि क्वेसन जब गर्छौँ त हाम्रो क्वेसन र सबै कुरा कपी गर्दै गर। क्वेसन गर्दाखेरि फेरि डिप नलेज आउँछ। जस्तै सपोज एउटा लेन्थ हाम्रो एक्स सेन्टिमिटर छ, फाइन्ड एप्रोक्स एरिया इन्क्रिमेन्ट एन्ड एक्चुअल
एरिया एप्रोक्स र एक्चुअल एरिया इन्क्रिमेन्ट है। अब हामी के गर्छौँ भने हामीलाई थाहा छ एरिया इक्वल टु एक्स स्क्वायर छ। एक्स यदि लेन्थ छ भने एरिया अब के छ यहाँ एप्रोक्स एरिया इक्वल टु हाम्रो हुन्छ डिए हो, डिए। अब ए यति छ भने डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गऱ्यौँ भने हाम्रो के हुन्छ डिए बाई डिएक्स इक्वल टु डिएक्स स्क्वायर बाई डिएक्स अनि एप्रोक्स भनेको त डिए हो, डिए इक्वल टु के हुन्छ डिएक्स स्क्वायर बाई डिएक्स इन्टु डिएक्स हो। यसलाई हामी के लेख्छौँ डिएक्स स्क्वायर बाई डिएक्स इन्टु डिएक्स, जसलाई हामी के लेख्छौँ 2x dx। अब एप्रोक्स एरिया इन्क्रिमेन्ट 2x dx भयो र एक्चुअल एरिया इन्क्रिमेन्टलाई हामी डेल ए भन्छौँ, जसलाई हामी के भन्छौँ भने एफ एक्स प्लस डेल एक्स माइनस एफएक्स, जसलाई हामी के लेख्छौँ एक्स प्लस डेल एक्स भनेको माइनस एफएक्स भनेको हाम्रो एक्स स्क्वायर, जसलाई फेरि हामी के गर्छौँ एक्स स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर माइनस एक्स स्क्वायर 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर। एक्चुअल इन्क्रिमेन्ट इन एरिया यति हुन्छ र एप्रोक्स इन्क्रिमेन्ट इन एरिया यति हुन्छ। अब सपोज हामीलाई के भनिदिएको छ लेन्थ एक्सदेखि लेन्थ एक्स छ हाम्रो 7 सेन्टिमिटर। अब 7 सेन्टिमिटरदेखि यो 7.5 सेन्टिमिटर चेन्ज भयो अरे, यहाँ के लेख्छौँ 2 इन्टु एक्स कति छ 7 सेन्टिमिटर इन्टु 7.5 भनेको 0.5 हो, डिएक्स एक्सदेखि एक्स यति चेन्ज भयो भने अब डेल एक्स भनेको चेन्ज कति भयो 0.5 सेन्टिमिटर चेन्ज भयो एरिया लेन्थ। हेर है लेन्थ यति चेन्ज भयो भने एरियामा कति चेन्ज आउँछ त्यो कुरा फाइन्ड गर्न भनौँ भने यसरी 7 दुनी 14, 14 भनेको 7 एरियामा 7 सेन्टिमिटर स्क्वायर चेन्ज भयो। मजाले हेरौँ भने र किनभने डेल एक्स कति छ डेल एक्स भनेको यति हो भने डिएक्स पनि त्यति नै हुन्छ। हामीले अघि फिगरमा जुन हेरेको थियौँ यहाँ एक्समा डेल एक्स र डिएक्स दुइटै चेन्ज हाम्रो बराबर थियो, वाईमा पो डेल वाई र डेल एक्स फरक थियो र यहाँ ए भनेको वाई हो, हाम्रो वाईको ठाउँमा ए हामीले जुम गरेको छौँ भने डिए र डेल ए फरक हुन्छ, तर डेल एक्स र डिएक्स बराबर हुन्छ। अघि को फिगरबाटलाई याद गरौँ भने अब 2 इन्टु 7 इन्टु है 2 इन्टु 7 इन्टु 0.5 प्लस 0.5 को स्क्वायर 0.25 हो, 7 प्लस 0.25 7.25 है। अब के भयो भने हेर यहाँनिर के भन्नु भने नि हाम्रो एरिया कति इन्क्रिज भयो, एरियाको एप्रोक्स इन्क्रिमेन्ट यति भयो र एरियाको एक्चुअल इन्क्रिमेन्ट यो एरिया इन्क्रिज भएको सेन्टिमिटर स्क्वायर है, एरिया त्यसको अर्कै छ र एरियाको एक्चुअल इन्क्रिमेन्ट र एप्रोक्स इन्क्रिमेन्ट यति भयो। अब हामीलाई के भनेको छ भने अब एरिया चाहिँ कति हुन्छ हेर मजाले हेर है, एरिया हाम्रो कति हुन्छ भन्दा एक्स स्क्वायर, जसलाई हामी के लेख्छौँ भने 49 सेन्टिमिटर स्क्वायर। अब एरर कति आयो त एकछिन कहाँसम्म क्यामेराले भ्याएको छ, ओ माई गड अलिकति एकछिन क्यामेरालाई नै टाढा गरिदिउँ है। ओके 7.25 सेन्टिमिटर स्क्वायर। अब एरर हाम्रो कति आयो, एरर हाम्रो डेल ए माइनस डिए, जसलाई हामी के गर्छौँ भन्दा 0.25 सेन्टिमिटर। अब त्यसपछि हामी पर्सेन्ट एरर कति हुन्छ, पर्सेन्ट एरर फाइन्ड गर्छौँ कति 0.25 बाई एक्चुअल एरिया 49 इन्टु 100। अब जति पर्सेन्ट आउँछ त्यति 24 या कति पर्सेन्ट आउँछ होला, या जति 0.5% जति पर्सेन्ट आउँछ है, या फेरि अब क्यालकुलेटरको यसमा युज हुन्छ है। 0.25 इन्टु 100 भने 25 बाई 49 0.25 0.25
0.510% कहाँ छ इज इक्वल टू 0.510% यसमा इन्क्रिमेन्ट इन एरिया भयो। अब हामी 2-3टा क्वेसन गर्छौँ, त्यो 2-3वटा क्वेसनले सबै कुरा समेटिदिन्छ है। र एरर एप्रोक्सिमेसनमा यो 2-3वटा कुराहरू याद गर्नुपर्ने हुन्छ र यो 2-3वटा कुरा गऱ्यौँ भने सबभन्दा सिम्पल र बेसिक टपिक हो, बेसिक टपिक भन्दा हुन्छ है। ओके, र हामी अब यो टपिकबाट फिजिक्समा पनि क्वेसनहरू सोधिरहेको हुन्छ, एरर के गर्ने यताउता, र म्याथको अरू टपिकहरू पनि आउँछ जहाँ एरर एप्रोक्सिमेसन, इन्क्रिमेन्ट, दिस द्याट कन्सेप्ट सबको सेम हुन्छ। यो कन्सेप्ट यदि बुझ्यो भने अरू धेरै टपिकहरू क्लियर हुन्छ। र इन्जिनियरिङमा पनि यस्तो कुराहरू एरर त जहाँ पनि फाइन्ड गर्न दिएको हुन्छ। अब तिमीहरूले प्र्याक्टिकल यदि अहिले त अनलाइन कोरोना सक्यो, सबैको अनलाइन क्लास हुँदै, प्र्याक्टिकलमा पनि कति एरर भयो, मेसिनहरूमा के गर्दा एररहरू आउँछ नि, हो एरर कसरी फाइन्ड गर्ने, त्यो कन्सेप्टहरूलाई समेटिएको छ यसमा। र केही बुझिँदैनौ, केही बुझ्दैनौ भने कमेन्ट गर्दा हुन्छ है। र फर्स्ट नम्बर अब बेसिक म्याथ यदि छ, एक्सर्साइज छ भने फर्स्ट नम्बर क्वेसन यति आउँछ, y इक्वल टू एउटा फङ्सन दिएको छ हामीलाई, फङ्सनलाई पहिला चिनिहालौँ। y इक्वल टू यति छ, x 2 छ र dx 0.5 छ र यो भनेको डेल x पनि हो, जहाँ पनि x र डेल x हाम्रो बराबर हुन्छ। अब के भनेको छ, डेल y फाइन्ड गर्नु भनेको छ। जस्तै यहाँ के छ, y इक्वल टू x स्क्वायर बाई 2 प्लस 3x y प्लस डेल y इज इक्वल टू एक्समा पनि सबमा डेल x जोड्दै जाने हो बाई 2 प्लस 3x प्लस डेल x माइनस डेल x यति नै हो। अब डेल y भनेको योबाट माइनस y भनेको यो 3x घटाउने, र यसलाई नै हामी के लेख्छौँ भने डेल y इक्वल टू एफ एक्स प्लस डेल एक्स माइनस एफएक्स, सबमा डेल एक्स जोडौँ र डेल एक्स हाम्रो 0.5 छ भने एक्स प्लस 0 एक्स भनेको 2 छ है, सब लेख्न नै दिउँ, एक्स प्लस डेल एक्सको होल स्क्वायर बाई 2 प्लस 3 एक्स प्लस डेल एक्स माइनस एक्स स्क्वायर बाई 2 प्लस 3x ब्राकेटमा लेख्नु, फेरि क्यालकुलेसन मिस्टेक चाहिँ नहोस्। अब यति सब गरिसकेपछि ब्राकेटमा लेखेन भने त्यो नै अलग अलग हुन्छ, किनभने ब्राकेट हटाउँछौ भने यहाँ माइनस छ भने यहाँ पनि माइनस हाल्नुपर्छ है, माइनसले साइनलाई मल्टिप्लिकेट। तर सबभन्दा इजी यस्तो क्वेसन के हुन्छ भने सल्भ गर्दै जाने, एक्स भनेको 2 हो, डेल एक्स भनेको 0.5, 2.5 को होल स्क्वायर बाई 2 प्लस 3 इन्टु एक्स प्लस डेल एक्स भनेको 2.5 माइनस एक्स स्क्वायर भनेको 2 स्क्वायर बाई 2 प्लस 3 इन्टु 2, ओके, 2.5 होल स्क्वायर बाई 2 यति माइनस यति। अब सबै कुरा हामी क्यालकुलेटरमा गर्न सक्छौँ। यसलाई क्यालकुलेटरमा म क्यालकुलेट गरेरै देखाइदिन्छु है। अलिकति पनि कहीँ पनि सानो तिनो डाउट हुनु हुँदैन। यहाँ चाहिँ यहाँ डाउट भयो भने सबै कुरा बिग्रिन्छ। 2.5 को होल स्क्वायर 6.25 बाई 2 3.125, ओके, 3.125 प्लस 3 इंटू 2.5 7.5 प्लस 4/2 2 प्लस 3 2 जा 6 6 to 8 सॉरी माइनस एक्चुअल इंक्रीमेंट यानी कि डेल वाई यति छ। अब डी वाई कति हुन्छ? डी वाई भनेको एफ डैश एक्स डी एक्स। एफ डैश एक्स कति हुन्छ? एफ डैश एक्स भनेको यसको डेरिभेटिभ है। एफ डैश एक्स भनेको यसको डेरिभेटिभ है, जसलाई डी वाई बाई डी एक्स भन्छौँ। 1/2 इंटू 2x यानी कि x प्लस 3 इंटू dx भनेको 0.5, जसलाई हामी के लेख्छौँ भने x प्लस 3 x कति छ 2 2 प्लस 3 5
3 2 5 5 इन्टु 0.5 कति हुन्छ 2.5 देयरफोर del y minus dy इक्वल टू 5 minus 2.500 है 0.125 del y minus dy हाम्रो 0.125 आउँछ है। यति हाम्रो फर्स्ट नम्बरको क्वेसनमा दिएको छ। अब हामीलाई के भनेको हुन्थ्यो भने एरर कति छ, त एरर यही हो। कहाँ केही बुझेनौ, dy मा सायद बुझेको छैन होला, f dash x into dx, किनभने dy y इक्वल टू सपोज कति छ, y इक्वल टू जेसुकै होस् त्यसलाई fx भन्छौँ। अब दुईटैले डेरिभेटिभ गर्यौँ भने dy by dx गर्छौँ भने यसलाई हामी f dash x लेख्छौँ, यसको पनि डेरिभेटिभ dy इक्वल टू f dash x into dx। त्यस्तै हामीले लेख्यौँ। एरर यति भयो। अब पर्सेन्ट एरर निकाल्न हामी के गर्छौँ थाहा छ, पर्सेन्ट एरर भनेको यसमा पर्सेन्ट एरर भनेको नि एरर भनेको 0.125 बाई एक्चुअल भ्यालु कति हुन्छ, x को 2 हाल, त्यो नै हो यसको एक्चुअल भ्यालु। 4/2 भनेको 2 + 6 8 इन्टु 100%। अब कति हुन्छ 125/8 सरी 12.5/8 भनेको 1 केही % यसको एरर आयो है। यहाँ क्वेसनमा आधा कुरा थियो, हामीले क्वेसनलाई कम्प्लिट गर्यौँ। अब सिमिलरली डेल एक्स डीएक्स यो कुराहरुमा के डिफरेन्स छ, दुई तीनवटा क्वेसन गर्दै जाँदा कन्सेप्ट चाहिँ यो भन्दा पनि धेरै क्लियर हुँदै जान्छ है। क्वेसन धेरै सिम्पल छ, तर यहाँ एक्सहरु हाल्ने बित्तिकै के हुन्छ हाम्रो अलिकति गर्न अप्ठ्यारो टाइपको फिल गर्न थाल्छौँ। एप्रोक्स चेन्ज इन भोल्युम, एप्रोक्स चेन्ज इन भोल्युम भनेको के हो भन्दा डीभी, यदि भोल्युम हाम्रो सपोज क्यूबको साइड क्यूब है, क्यूबको साइड x मिटर छ भने भोल्युम कति हुन्छ x क्यूब व्हेन साइड इन्क्रिजेज बाई 1% हो। व्हेन साइड इन्क्रिजेज बाई 1% फाइन्ड द पर्सेन्ट इन्क्रिमेन्ट इन भोल्युम। अब के छ, साइड एउटा छ x मिटर साइड सपोज, अब साइड इन्क्रिज बाई 1% भनेको 101/100 इन्टु x भयो। पहिला x थियो, त्यसपछि इन्क्रिज यति भयो हो। अब यसलाई हामी के भन्छौँ भने नि सपोज साइड x मिटर छ, जसलाई x इक्वल टू x मिटर छ। अब डेल x कति हुन्छ भने नि साइड कति इन्क्रिज भयो त, x + 1% अफ x इन्क्रिज भयो, यानी कि x + 1/% भनेको 100 इन्टु x। अब यसलाई गर्यौँ भने 100 + 100x + x/100 यानी कि 101/100x, जसलाई हामी के लेख्छौँ डिभाइड गर्यौँ 1.01x है। डेल x भनेको -x, यानी कि यति बढो यतिबाट x घटायौँ भने 1.01x - x यानी कि 0.01x डेल x, जसलाई हामी dx पनि भन्छौँ। dx र डेल x एउटै कुरा, x को केसमा यति नै हुन्छ। यदि साइड सपोज x छ, x 1.01x सम्म इन्क्रिज भयो भने डेल x कति हुन्छ हेर, साइड यति इन्क्रिज छ भनेको छ 1% ले, यसको मतलब के हो भने डेल x हाम्रो 0.01 हुन्छ साइड। अब मजाले ध्यान देऊ, साइड इक्वल टू x सेन्टिमिटर आफ्टर इंक्रीमेंट, साइड इक्वल टू 1.01 सेन्टिमिटर, 1.01 x सेन्टिमिटर, x में 1.01 बढो, डेल x इक्वल टू dx नै हुन्छ, हामीलाई थाहा छ 0.01 x सेन्टिमिटर। अब हामीलाई के भनेको छ एप्रोक्स चेन्ज इन भोल्युम अफ क्यूब। एप्रोक्स चेन्ज भनेको dv भनेको डेरिभेटिभ अफ भोल्युम अफ क्यूब इन्टु dx भनेको मतलब 3 भोल्युम अफ क्यूब भनेको x क्यूब छ 3x² इन्टु dx, जसलाई हामी लेख्छौँ 3 इन्टु x कति थियो हाम्रो
एक्स नै छ है इन्टु dx भनेको 0.01 x जसलाई हामी के लेख्छौँ भन्दा 3 इन्टु एक्स स्क्वायर इन्टु 0.01 x यानी कि 3 इन्टु 0.01 क्यूब हामीले गऱ्यौँ भने मजाले यहाँ कन्सेप्ट बुझौँ र यो कन्सेप्ट अझै फेरि डिस्कस हुन्छ नै 3 इन्टु 0.01 यानी कि 0.03% इन्क्रिज भयो भोल्युम। अहिलेसम्म जति क्वेसन गरेको छौँ एउटा यदि बुझ्न सकिरहेको छैन भने एउटा क्वेसनलाई दुईपल्ट तीनपल्ट गर्नुपर्छ है। म्याथ यस्तै हो, कहीँ कहीँ कुनै क्वेसनलाई दुईपल्ट गर्नुपर्छ, तीनपल्ट गर्नुपर्छ, चारपल्ट गर्नुपर्छ या कुनै कुनै क्वेसनलाई यतिकै गर्नुपर्छ। र म्याथ मात्रै होइन, जुन पनि रेगुलर प्र्याक्टिस यदि हामीले गऱ्यौँ भने जे पनि हामी हासिल गर्न। जस्तै अब के भन्छ भने ट्यालेन्ट र कसै धेरैजनाको मिथ के हुन्छ भने ट्यालेन्ट कोही बापरे ट्यालेन्टेड हुन्छ, कोही के हुन्छ बर्न ट्यालेन्ट हुन्छ ट्यालेन्टेड, कोही आफै त्यो के भन्छ आफूले बनेको हुन्छ। जस्तै क्रिस्टियानो रोनाल्डो आफू ट्रेनिङ गरेर बनेको यस्तो भन्छ नि, यस्तो होइन है। महाभारतमा हेर, जस्तै हामीलाई धनुधारी भन्छ नि, जस्तै अब महाभारत यदि हेरेको छ भने त्यहाँ अर्जुन भन्ने मान्छे सबभन्दा वीर अरे महाभारतको। तर तिमीहरूलाई थाहा छ द्रोणाचार्य यसको गुरु हो, गुरु द्रोणाचार्य। हेर है, एकदम इन्स्पिरेसनल स्टोरी छ। गुरु द्रोणाचार्यको कुटीमा 100+ स्टुडेन्टहरू थियो र त्यतिमध्ये अर्जुन नै धनुधारी, सबभन्दा मेन धनुष चलाउने बनो। सबले के भन्छ अर्जुनमा ट्यालेन्ट थियो, जन्मेको थियो यताउता। तर जन्मिनुभन्दा पनि अर्जुन सबभन्दा पहिला अनेस्ट थियो। अनेस्ट भन्नाले यो होइन कि बापरे किरा मर्दैछ किराले समातेर यस्तो यस्तो गर, त्यसलाई अनेस्ट भन्ने दयालु, त्यस्तो अनेस्ट होइन। अब गुरु द्रोणाचार्यले सबैलाई भनौँ तीर धनुष यसरी हान्नुपर्छ। अर्जुनले के गर्यो, अब राति एक दिन के भयो, यस्तै राति 12 बजीतिर द्रोणाचार्य पिसाब गरेर निस्किनु भयो, सुसु गर्न। अनि त्यहाँ हेर्नुभयो, अरे को यसरी तीर चलाएको चलाएछ, हेर्दा अर्जुन पो रहेछ। एउटा पुत्ला बनाएर त्यो पुत्लामा खानेछ तीर रातभरि। हेर, अनि त्यसपछि एक दिन के भयो, ट्रेनिङ गर्दा गर्दै अनि सबैजना फेरि सुतेको छ एकदम, यति मच्छर सच्छर राजकुमारहरू पहिला त के हुन्थ्यो गुरुकुलमा जान्थ्यो, गुरुकुलमा मच्छर सच्छर टोकेको छ, त्यो पनि सुतेछ। तर अर्जुन त्यहाँ गएर पुरै मेहनत गर्थ्यो। अब अर्जुनको अर्को कुरा, जबकि द्रोणाचार्यको आफ्नो छोरा पनि थियो त्यहाँ है, तर उसले आफ्नो छोरालाई पनि वर्ल्डको नम्बर 1 धनुधारी बनाउन सकेन। द्रोणाचार्यले अर्जुनलाई मात्रै बनायो। सबले के भन्छ बा अर्जुन ट्यालेन्टेड, तर रियलमा के थियो, अब रातभरि उसले ट्रेनिङ गर्दैछ। अनि त्यसपछि एक दिन के भयो, सबैजनाको ट्रेनिङ हुँदैछ अनि सबले भन्नु अब त अन्ध्यारो भयो जम। अनि अर्जुनलाई पनि यस्तो बिस्कुट फाल्नुहुन्थ्यो अनि त्यसमा तीर हान्न भन्नुहुन्थ्यो एउटा केही। अनि अर्जुनले हान्दा गुरु अब त देखि नै रहेको छैन, अन्ध्यारो छ, कसरी गर्नु। अनि त्यसपछि गुरुले भन्यो यसको मतलब अन्ध्यारो तिम्रो लिमिटेसन हो, मतलब अन्ध्यारो भइसकेपछि तिमी केही गर्नै सक्दैनौ। कहीँ युद्ध गर्दैछौ, अन्ध्यारो भयो भने तिमीलाई जसले पनि मार्न सक्छ। अनि उसले अरू सबको अगाडि सब कुरा हुन्थ्यो, तर उसले फेरि माइन्डमा बसायो होइन अन्ध्यारो मेरो त्यो होइन, मेरो के भन्छ विकनेस हुन सक्दैन। उसले फेरि के गर्यो, राति यसरी फाल्थ्यो एउटा ढुङ्गा तीर लिएर हान्थ्यो, फाल्थ्यो ढुङ्गा तीर लिएर, फेरि सबै तीर उता जम्मा भयो, फेरि अर्को साइड जान्थ्यो ढुङ्गा फाल्थ्यो, अर्को साइडदेखि तीर लिएर हान्दै फेरि तीर यता गयो, यस्तै गरिरहेको हुन्थ्यो। यसको मतलब उसले के गर्यो भने अब अन्ध्यारोमा त यत्तिकै तीर चलाउँदा कहिलेकाहीँ लाग्छ, तर उसले के गर्यो त्यो यति ट्रेनिङ गरिहालेको थियो। मतलब यस्तो कि कुनै कुरा यदि माथि गएको छ अलिकति मैले हेऱ्यो भने त्यसको भेलोसिटी कति आउँदैछ त्यो अनुसारले उसले उसले अनेस्ट भएर यति धेरै प्र्याक्टिस, यति मेहनत, 12 वर्षको मेहनत रेगुलर, धेरै ठुलो कुरा हो। हामी 4 घन्टा पढेपछि हामीलाई लाग्छ धेरै हो, त्यो रिजन थियो अर्जुनलाई सबभन्दा टपमा बनाउने। र गुरु द्रोणाचार्यले र कृष्ण भगवानले पनि महाभारतको युद्धको टाइममा भनेको थियो। कर्णले पनि धेरै मेहनत गरेको छ, तर अर्जुनको मेहनत भिन्न टाइपको थियो। भिन्न मतलब उसले कुनै एक्सक्युज दिन छोडेन कहीँ पनि लाइफमा है। त्यस्तै केही कुरा बुझेको छैन भने 4 पल्ट 5 पल्ट 10 पल्ट 15 पल्ट गर्ने र गरेपछि म्याथमा अनि कन्सेप्ट बुझिन्छ। भिडियो हेरेपछि भिडियो मात्रै हामीले हेर्दैछौँ भने त्यसले एउटा जेनरल आइडिया मात्रै दिन्छ र गरिसकेपछि कन्सेप्ट बुझिन्छ। अब जहाँ पनि एक्समा कति इन्क्रिज भएको छ त्यसलाई डेल एक्स या डिएक्स गर्दै थियौँ, त्यही अब यहाँ एक्समा 1% इन्क्रिज भयो भने पर्सेन्टेज इन्क्रिमेन्टलाई भ्यालुमा हामीलाई निकाल्न आउँछ है। यो त बेसिक क्वेसनहरू थियो। अब हामी एउटा यस्तो क्वेसन गर्छौँ जसले अहिलेसम्मको सबै कन्सेप्ट क्लियर गर्छ।
ओके, म एकछिन के बोलिदिउँ, तिमीहरू क्वेसनलाई मजाले पढिहाल त। र यो क्वेसनले अहिलेसम्म जति जे पढेको छौँ सबै कन्सेप्टहरू कभर गरेको छ। द एज अफ अ क्यूब इन्क्रिजेस फ्रम 80 to 80, फाइन्ड एप्रोक्सिमेट इन्क्रिमेन्ट इन भोल्युम एन्ड द सर्फेस एरिया, एक्चुअल इन्क्रिमेन्ट एन्ड पर्सेन्ट एरर। हामीलाई के फाइन्ड गर्न दिएको छ त्यो पहिला हेर। एप्रोक्सिमेट इन्क्रिमेन्ट इन भोल्युम एन्ड एरिया दुइटै नि, फेरि भोल्युमको पनि एप्रोक्सिमेट इन्क्रिमेन्ट अनि त्यसपछि एक्चुअल इन्क्रिमेन्ट भोल्युम एन्ड एरिया दुइटैको है। अनि त्यसपछि पर्सेन्ट एरर कसको, भोल्युम एन्ड एरिया दुइटैको। मतलब के भयो भने पहिला हामीले भोल्युमको सबै कुरा निकालौँ, त्यसपछि एरियाको सबै कुरा निकालौँला। र एज अफ अ क्यूब भनेको के हो, रबी क्यूब खेलेको छ तिमीहरू? क्यूब भनेको यस्तो टाइपको हुन्छ, क्यूब सोलिड अब्जेक्ट, सब साइड बराबर र एक साइड यदि एक्स छ भने यो साइड पनि एक्स हुन्छ, यो साइड पनि एक्स हुन्छ। हामी 3Dहरू पढ्दाखेरि अहिले सबै कुरा क्यूबहरूको बारेमा पढ्छौँ, अहिले अलिअलि आइडिया लिइराखौँ है। र म्याथ सबभन्दा इजिएस्ट सब्जेक्ट हो, मलाई यस्तो फिल हुन्छ। फिजिक्सहरूमा गल्ती हुने चान्स हुन्छ, तर म्याथमा यदि सब कुरा आउँछ भने 75 मा 75 आउँछ एक्जाममा है। एक आध मार्क्स यताउता कतै कट्ला, तर 70+ त म्याथमा मात्रै इजी छ, सबभन्दा इजी कटाउने। 73, 74, 75 सम्म पनि है। ओके, यो हाम्रो क्यूब भयो। अब क्यूबको भोल्युम कति हुन्छ, एक्स क्यूब, क्यूबको एरिया कति हुन्छ, एक्स स्क्वायर। र क्यूब बाहेक अर्को हाम्रो के दिन्छ, स्फेरिकल भनेको गोलो बल, पुरै आइरनको बल, लोहाको। अब यसको एरिया कति हुन्छ, भोल्युम हुन्छ 4/3 पाई आर क्यूब, र यसको एरिया हुन्छ हाम्रो एकछिन, यसको एरिया हुन्छ 4 पाई आर स्क्वायर है। यो दुईटा कुरा कतै कतै लेखिहाल। र दुईटा बाहेक अरू केही दिँदैन, यही दुईटा मध्ये एउटा क्वेसन दिने म्याक्सिमम चान्स हुन्छ। भोल्युम अफ स्फेयर जसलाई भन्छौँ हामी, यो भोल्युम अफ स्फेयर भयो यति, एरिया अफ स्फेयर र भोल्युम अफ स्फेयर। ओके, अब क्यूबको बारेमा हामी यहाँ जे दिएको छ सब कुरा गर्छौँ। द एज अफ क्यूब इन्क्रिजेज फ्रम, मतलब सपोज लेट द एज अफ क्यूब बी एक्स इक्वल टू 10 सेन्टिमिटर, इन्क्रिजेज फ्रम यति, यसको मतलब डेल एक्स इक्वल टू डीएक्स नै हुन्छ, 0.025 सेन्टिमिटर हो। अब त्यसपछि फाइन्ड द एप्रोक्सिमेट इन्क्रिमेन्ट इन भोल्युम एन्ड सर्फेस एरिया। पहिला भोल्युम गरौँ, भोल्युम इक्वल टू एक्स क्यूब हो। एप्रोक्सिमेट इन्क्रिमेन्ट इन भोल्युम, एप्रोक्सिमेट इन्क्रिमेन्ट इन भोल्युम कति हुन्छ, डीभी इक्वल टू डेरिभेटिभ अफ एक्स क्यूब इन्टु डीएक्स। किन भी इक्वल टू एक्स क्यूब छ भने, अब दुइटैले डेरिभेटिभ विथ रेस्पेक्ट टू एक्स गरौँ न, के हुन्छ डेरिभेटिभ विथ रेस्पेक्ट टू एक्स है। अनि डीभी इक्वल टू कति हुन्छ, यो डीएक्स, हामीलाई यो डीभी फाइन्ड गर्नु छ। या फेरि डेरिभेटिभ अफ एक्स क्यूबलाई हामी जस्तै वाई इक्वल टू एक्स क्यूब हो नि त, या भी इक्वल टू एक्स क्यूब हो, भी भनेको एफ एक्स हो। अब डेरिभेटिभ अफ एक्स क्यूब भनेको एफ ड्यास एक्स नै हो नि त, एफ ड्यास एक्स भनेको डी एक्स क्यूब बाई डीएक्स। त्यसैले हामी डीभीको ठाउँमा के लेख्न सक्छौँ, एफ ड्यास एक्स इन्टु डीएक्स, यति लेख्न सक्छौँ है। र जुन टाइपले लेख्न इजी लाग्छ त्यो टाइपले लेख्दा हुन्छ। ओके, डीभी हाम्रो निस्किन्छ 2x स्क्वायर इन्टु डीएक्स, यानि कि 2 इन्टु एक्स स्क्वायर कति छ 100 इन्टु डीएक्स हाम्रो कति छ 0.025। यसलाई क्याल्कुलेट गरौँ। र डीए कति हुन्छ हाम्रो, डेरिभेटिभ अफ एक्स स्क्वायर बाई डीएक्स इन्टु डीएक्स, यानी कि 2x डीएक्स, यानी कि 2 इन्टु 100 एकछिन 2x स्क्वायर, अरे यार के म गर्छु यहाँ हेर, एक्स क्यूबको डेरिभेटिभ कति हुन्छ 3x स्क्वायर इन्टु डीएक्स, 3x स्क्वायर हुन्छ नि त, 3 इन्टु 100 स्क्वायर इन्टु डीएक्स। फेरि एरियाको अहिले नै फाइन्ड किन गर्नु, हामीलाई भोल्युमको एक्चुअल इन्क्रिमेन्ट पनि भनेको छ र पर्सेन्ट एरर भनेको छ भने पहिला भोल्युमको सब काम गरिहालौँ। यति भयो है, डीबी। अब डेल भी हाम्रो कति हुन्छ
भोल्युमको एक्चुअल इन्क्रिमेन्ट यति भयो, dx को ठाउँमा हामी लेख्छौँ 0.025। कन्फ्युज हुने होइन, सब कुरा जे गरेको छौँ त्यही। यसको डेरिभेटिभ गर्न अघि गल्ती गरेको थिएँ, अब डेरिभेटिभ सही टाइपले गर्दैछु। 3 × x को स्क्वायर यति गर। अनि डेल v कति हुन्छ हाम्रो? डेल v हुन्छ हाम्रो f x प्लस डेल x माइनस fx, यानी कि x प्लस डेल x कति हो? x प्लस डेल x को क्यूब माइनस x क्यूब, यानी कि x प्लस डेल x, x हाम्रो कति छ? 10 प्लस डेल x यानी कि 10.025 क्यूब माइनस 10 को क्यूब। अब यसको पनि केही न केही आउँछ, क्याल्कुलेटरमा गऱ्यौँ भने dv हाम्रो आउँछ, फोकस अलिकति गर, dv आउँछ 7.5 र यो आउँछ 7.5। अब पर्सेंट एरर कति छ? या फेरि पहिला अब यो हाम्रो के भयो? एप्रोक्स इन्क्रिमेन्ट, यो भयो हाम्रो एक्चुअल इन्क्रिमेन्ट है। एरर हाम्रो कति हुन्छ? एक्चुअल इन्क्रिमेन्ट माइनस एप्रोक्स इन्क्रिमेन्ट, जसलाई हामी लेख्छौँ 0.0187। देयरफोर पर्सेंट एरर कति हुन्छ? 0.0187 बाई एक्चुअल भोल्युम कति हुन्छ भन्दा 10 को क्यूब इन्टु 100%। अब क्वेसन मात्रै म गरेको जस्तो फिल भइरहेको छ है। तिमीहरूले यदि राम्रोसँग गरेनौ भने 0.00187%, 0.00187% पर्सेंट एरर केमा त? भोल्युममा। भोल्युमको पर्सेंट एरर यति भयो। अब एरियाको पर्सेंट एरर आफै तिमीहरू फाइन्ड गर। एरियाको पर्सेंट एरर फाइन्ड गर्न हामीलाई के चाहिन्छ? यो भोल्युमको भयो, सक्यो। अब एरियाको जस्तै हामीलाई के थाहा छ? एरिया इक्वल टु एक्स स्क्वायर, डीए भनेको 2x dx हो, 2 × 10 × dx भनेको 0.025 कति आउँछ? त्यसपछि डेल ए भनेको एक्स स्क्वायर, एक्स प्लस डेल एक्स होल स्क्वायर माइनस एक्स स्क्वायर, एक्स प्लस डेल एक्स भनेको 10.025 को स्क्वायर माइनस 10 को स्क्वायर जति आउँछ। अब यहाँबाट हामी के गर्छौँ? एरर भनेको डेल एक्स माइनस डेल ए माइनस डीए आउँछ। पर्सेंट एरर भनेको एरर बाई एक्चुअल एरिया। एक्चुअल एरिया कति हुन्छ हाम्रो? एक्स स्क्वायर, एक्स स्क्वायर भनेको 10 स्क्वायर यानी कि 100 सेन्टिमिटर इन्टु 100%। अब तीनवटै डाटा म लेख्दैछु, तर तिमीहरूले चाहिँ क्याल्कुलेट गर्नुपर्छ है। यहाँ चाहिँ 3 हुन्छ, तर यहाँ डेल ए हाम्रो कति हुन्छ? डेल ए मजाले हेर, जस्तै एरियाको फाइन्ड गर्दैछौँ भने हाम्रो डेल ए हुन्छ 0.50062, 0.50062। तर एरिया त यो डेल ए भनेको 41 एरिया, 41 साइड, एक साइडको डेल यति भयो। देयरफोर टोटल एरिया भनेको 6 × 0.50062, जसलाई हामी के लेख्छौँ 3 एक्चुअल इन्क्रिज इन एरिया हाम्रो छ 3.00372, 00372 हो टोटल एरिया। अब एरर यो हो हाम्रो एक्चुअल डेले है। यहाँ एउटा कुरा धेरै इम्पोर्टेन्ट छ र यो क्वेसन नै हाम्रो अहिलेसम्मको सबभन्दा इम्पोर्टेन्ट क्वेसन। क्वेसनलाई एक दुईपल्ट गर्नु पनि पर्छ है यस्तो क्वेसनहरू। र यो क्वेसन सोधेको पनि छ र सोधेको छैन भने सोधेको पनि छ, अलिक डाटा चेन्ज गरेर एक्ज्याक्ट पनि सोध्न सक्छ है। ओके, डेल ए माइनस ए हामीले
0.00372 यति हो। अब एरर भनेको 0.372%। ओके, सरी 0.3। यो त हाम्रो एरिया भयो। अब एरिया एक्स स्क्वायर भनेको x है, यो एरिया वान साइडको भयो। यही सबभन्दा धेरै ब्लन्डर हुन्छ है। टोटल एरिया टोटल सर्फेस एरिया भनेको हाम्रो कति हुन्छ भन्दा 6 × x यानी कि 600 × x। अब के कति हुन्छ 0.00062%। 0.00062%। यो क्वेसनलाई मजाले गरिहालौँ। ओके, यही थियो हाम्रो सर्फेस एरिया। अब त्यसपछि फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज इन भोल्युम अफ अ स्फियर वेयर व्हेन इट रेडियस increases from 2 to 2.1 2 to 2.1 2 to 2.1 2 to 2.1। बेसिक म्याथको लास्ट नम्बर क्वेसन हेरौँ। 2 to 2.1, 2 देखि 2.1 सम्म रेडियस इन्क्रिज भयो। अब के भनेको छ डीभी निकाल्न, डेल भी निकाल्न, एरर निकाल्न, % एरर निकाल्न। ओके, अब हामी के लेख्छौँ भने भोल्युम इक्वल टु 4/3। अब यो के को भन्दा स्फेयरको, स्फेयर भनेको के हो गोलो बल, चारैतिर पुरै स्याडो, त्यो आइरनको बल मानौँ न, फुटबल बिचमा हलो होइन है। अब भोल्युम यति भनेको छ। अब डीभी हाम्रो कति हुन्छ 4/3 पाई × 3 r² × dr, किनभने r न चेन्ज भएको छ त dr dv विथ रेस्पेक्ट टु r हामी गर्छौँ यसलाई है। हेर भोल्युम इक्वल टु कति छ 4/3 पाई r³। अघि साइड x² थियो, एरिया इक्वल टु, त हामीले साइडलाई नै डिफ्रेन्सिएट गर्छौँ dx। यहाँ किनभने साइड इन्क्रिज डिक्रिज हुँदैछ, यहाँ r इन्क्रिज डिक्रिज हुँदैछ भने dr ले यसलाई डिफ्रेन्सिएट गर्छौँ। अब dv इक्वल टु 4/3 × पाई r² 3 काटिन्छ हैन, यसलाई डेरिभेटिभ गर्दा इन्टु dr यस्तो हुन्छ dv, बुझ्यौ। अब डेल भी हाम्रो कति हुन्छ, डेल भी हाम्रो हुन्छ यति हुन्छ, यो 3 काटिन्छ 4 पाई r² dr भनेको 4 पाई r² कति छ 2 × r² एन्ड 0.1 4 4 जा 16 पाई × 0.1 dr भनेको 2 देखि 2.1 सम्म इन्क्रिज भएको छ भने 0.1 हुन्छ। अब लाटाले पापा खाएको जस्तो हेर्ने हैन, बेसिक म्याथ छ भने क्वेसन पल्टाएर हेर या फेरि क्वेसन लेखिहाल है। एउटा स्फियर छ, रेडियस चाहिँ यति देखि यति इन्क्रिज भएको छ। अब एरर पर्सेन्टेज दिस द्याट सबै कुरा निकाल्न भनेको छ। कति हुन्छ 1.6 पाई, डीभी चाहिँ हाम्रो यति भयो। अब डेल भी कति हुन्छ, डेल भी भनेको 4/3 पाई r प्लस डेल r को क्यूब माइनस 4/3 पाई r³। अब यसको डेल भी को 5.044/3 पाई है, 5.044/3 पाई डेल भी आयो। देयरफोर अब % एरर पनि निकाल्न सक्छौँ हामी, एरर पनि निकाल्न सक्छौँ। पहिला एरर निकालौँ त्यसपछि % एरर। अब एक्चुअल यहाँ के छ एरर बाई एक्चुअल, एक्चुअल कति हुन्छ त हाम्रो, एक्चुअल हुन्छ 4/3 पाई r³ भनेको 8 2³ इन्टु 100% है। यो दुईटाको डिफरेन्स गरेर यताउता गरेर % एरर पनि हामी निकाल्न सक्छौँ मजाले। ओके, दिस इज अल फर एरर एप्रोक्सिमेसन। यो भन्दा अगाडि जुन क्वेसन गरेको त्यो क्वेसनलाई गरौँ र अलिअलि कन्सेप्टहरु बुझ्दै जाऊँ र सेल्फ बिलिफ आफूमा राख र सबभन्दा सिम्पल है, सबभन्दा सिम्पल। अब सब कुरा सिम्पल छ। हामी के गर्छौँ भने जस्तै 1 मिनेट,
जस्तै अब जुन टपिक छ त्यो टपिक, जस्तै अब हाम्रो छ हाइपरबोला इलिप्सहरू, यो हाइपरबोला भयो, अनि त्यसपछि इलिप्स भयो, इलिप्स हाइपरबोलाहरू छ 12 मा हामी पढ्छौँ, या फेरि प्याराबोला पढेको छौँ हामीले है। यस्तो कुराहरू यो भयो हाम्रो ज्योमेट्रीमा आउँछ। त्यसै गरी ट्रिग्नोमेट्री, इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन दिस द्याट, त्यो ट्रिग्नोमेट्रीमा आउँछ। अल्जेब्रा, फेरि अल्जेब्राको अलग कन्सेप्ट छ, सुरुको 4-5 जुन छ कम्प्लेक्स नम्बर दिस द्याट, त्योहरू सब अल्जेब्रामा आउँछ। अल्जेब्रा, क्यालकुलस, यो स्ट्याटिक्स फेरि अर्को कन्सेप्टमा आउँछ। सबलाई पढ्ने फेरि तिमीहरू के गर्छौ भने, यदि हामीलाई सपोज एउटा नदी छ, एउटा नदी हो, अर्को पहाड हो, एउटा प्लेन ठाउँ छ, प्लेन जमिन, अब हामी के गर्छौँ भने एउटा बाइक किनो, सब ठाउँमा गयो। त्यस्तोमा त अब म्याथको कुनै पार्ट इजी लाग्छ, कुनै पार्ट हार्ड लागिहाल्छ नि। अब नदी छ भने यहाँ हामीलाई बाइक होइन सिप चाहिन्छ, या फेरि पौडी खेल्न आउनुपर्छ। पहाड छ भने पहाडमा हामीलाई केबल कारबाट चढ्नुपर्छ, या फेरि हेलिकप्टर, या फेरि जस्तो जस्तो सुविधा छ आफ्नो अनुसारको, या हिँड्दै हिँड्दै पार्ट त्यो गर्नुपर्छ। अब प्लेन जमिन छ भने त्यहाँ बाइक चाहिन्छ, साइकल चाहिन्छ, कार चाहिन्छ, बस चाहिन्छ। समुद्र छ भने समुद्रमा सिप चाहिन्छ है। त्यस्तो नदी छ भने नदीमा सानो बोट चाहिन्छ। अब नदीमा सिप लिएर आयो भने त कहाँबाट जानु होइन हो। अब ज्योमेट्रीलाई पढ्ने कन्सेप्ट अर्कै हुन्छ। ज्योमेट्रीलाई हामी पिक्चर बनाएर पढ्छौँ। क्यालकुलसलाई पढ्ने कन्सेप्ट अर्कै हुन्छ। क्यालकुलसलाई पहिला बुझ्छौँ, अनि क्वेसन गर्छौँ, अनि फेरि मजाले बुझेर फेरि क्वेसन गर्छौँ, अनि ओभरअल सबलाई एकैपल्ट बुझ्छौँ क्यालकुलसमा। त्यसै गरी अब अर्को जे छ टपिकहरू, स्ट्याटिक्समा के हुन्छ भने डाटा वाइज छ। डाटामा पहिला हामी के गर्छौँ, क्वेसन 2-3 पल्ट बनाउँछौँ, त्यसपछि फर्मुला पढ्छौँ, त्यसपछि हामी पढ्छौँ कि के दिएको रहेछ, फर्मुला के हो, पहिला क्वेसन गरिहाल्छौँ। किनभने हामीले क्यालकुलेसन गर्न आउनुपर्छ, क्यालकुलेसन गर्ने एउटा बानी बसिहाल्नुपर्छ। 2टा क्वेसन गर्ने, एउटा क्वेसन खाली गरिहाल। स्ट्याटिक्समा सबभन्दा सिम्पल त स्ट्याटिक्स हो, थाहा हुनुपर्छ। जस्तै स्क्युनेस छ भने 0 देखि 1 सम्म एन्सर आउँछ, त्यो थाहा नै छ। अलिकति पनि एरर भयो भने एन्सर 5000 आइदिन्छ क्या। त्यसैले अब 0 देखि 1 भित्र आयो भने त्यो राइट नै एन्सर हुन्छ, प्रायः जस्तो थाहा हुन्छ स्क्युनेसहरूको जो स्ट्याटिक्सको। त स्ट्याटिक्सलाई गर्ने अर्कै हो। सबभन्दा पहिला क्वेसन 2-3 पल्ट बनाऊँ, 2-3 वटा बनाऊँ, बस सक्यो। फर्मुला पनि याद भइहाल्छ, क्वेसन गर्दा गर्दै क्यालकुलेसनहरू पनि हो। सबलाई गर्ने अलग अलग तरिका। त म तिमीहरूलाई पहाडमा चढ्दैछौ भने हिँडेर चढ्न, या फेरि हेलिकप्टर, जे अफोर्ड गर्न सक्छौ। किनभने 1 वर्ष टाइम छ, थोरै 5 मिनटमा पहाड क्रस गर्नु छ। अर्को वर्ष एक्जाम आउनु अहिले 7-8 महिना बाँकी छ टाइपको हो, हिँड्दै जानुपर्छ। यहाँ छ भने बोट चलाउन, या फेरि तैरिन सिक्ने हो पहिला, अनि गइहाल्ने। बोटको पैसा छैन भने है, जमिन छ भने यत्तिकै साइकलमा जान्छौँ। तर हिँड्न आयो भने त सब ठाउँमा हिँडेर जान मतलब यति बुझ कि सब क्वेसनहरू गर्ने अलग अलग तरिका छ, वे छ। कुनै फर्मुला बेस्ड छ, कुनै कन्सेप्ट बेस्ड छ, तर सबमा एउटा कुरा के कमन छ भने प्र्याक्टिस। जुन पनि क्वेसन छ 2 पल्ट 4 पल्ट 5 पल्ट प्र्याक्टिस गर्नैपर्छ है। प्र्याक्टिसहरू गर्दै गर, सब कुरा इजी हुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र यो एकदम सिम्पल टपिक छ, तर 2-3 पल्ट गर्नुपर्छ। एकपल्ट फेरि के छ दिमागमा सेट भइसकेपछि सबै क्वेसनहरू बन्न थाल्छ है। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र यो धेरै भास्ट टपिक पनि होइन। अब एप्लिकेसन अफ डेरिभेटिभमा अरूहरू जुन छ त्योहरू त हामीले 6-7 देखि नर्मल, टेन्जेन्ट, योहरू के हो सबैको खाली इक्वेसन बनाउनुपर्छ, सब सिम्पल छ। त्यसपछि इन्टिग्रेसन अलिअलि हार्ड इन द वे कि हामीलाई फर्मुला अलिकति बढी पढ्नुपर्छ। फर्मुला भन्दा पनि फर्मुलाको युजहरू बढी पढ्नुपर्छ। एउटै फर्मुला छ, 4वटा क्वेसनमा 4 टाइपले युज हुन्छ। ओके, थ्याङ्क यू भेरी मच। र भिडियोको रिभ्यू आफ्नो साथीहरूमा सेयर गर्दै मसँग पनि सेयर गर्नु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। थ्याङ्क यू सो मच।